एभ्रिवान र आज चाहिँ एकदमै स्पेसल भिडियो रहेको छ। आज चाहिँ हामी दसैँ धुन बजाउन गइरहेछौँ, जसलाई चाहिँ हामी मालश्री धुन पनि भन्ने गर्छौँ। र यो मालश्री धुन बजाउनको लागि तपाईहरु पनि रेडी हुनुहुन्छ भने र सुन्न रेडी हुनुहुन्छ भने सो लेट्स गेट स्टार्टेड। सम्पूर्णमा अब आउन लागेको एकदमै महान चाड हाम्रो बडा दशैंको सम्पूर्णमा शुभकामना छ र साथसाथै नवदुर्गा भवानीले सबैको घरमा रक्षा गरून् र सबैको घरमा खुसियाली छाउन् भन्ने आशाका साथ यहाँ अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरु सबैलाई धन्यवाद, एकदमै मनैदेखि धन्यवाद। थ्यांक यू।